विश्व दुनिया को भूगोलबाट हेर्नु भएका सम्पूर्ण नेपालीहरुलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, अहिलेको परिस्थितिमा नेपालको धर्म संस्कार संस्कृति मासिन लागेको भन्दै देशव्यापी रूपमा एउटा आवाज उठेको छ, नेपालमा फेरि पनि हिन्दू राज्य कायम गर्नुपर्छ अथवा सनातन धर्मको रक्षाको लागि नेपालमा फेरि राम राज्य ल्याउनु पर्छ भन्दै एकतर्फी आवाज उठिरहेको छ। यो अवस्थामा नेपालमा राम राज्यको परिकल्पना जसरी गरिएको छ, के नेपालमा अहिले राम राज्य कायम हुन के गर्नुपर्छ? यावत विषयमा आज हामी केन्द्रित हुनेछौँ। तपाईँले यो अन्तर्वार्ता अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला। देशभन्दा बाहिरका मान्छेहरूले यहाँ राजनीति हस्तक्षेप गरेर यो देशलाई नै सखाप पार्ने डिजाइन गरेर ल्याइएको हुँदा रावण किन राक्षस भए, राम किन चाहिँ देवता भए? अहिले दुइटै राजा थिए, रामभन्दा विद्वान अझ किन भन्दा रावण थिए। तर पनि रावण चाहिँ किन राक्षस भए? विद्वान थिए, शक्तिशाली थिए, तर पनि ऊ चाहिँ किन भन्दा राक्षसमा गनिए? राजा सांस्कृतिक र धार्मिक हुनुपर्छ। देशको अवस्था अनुसार राजा पनि धार्मिक हुनुपर्छ। संसारको एकमात्र सत्य सनातन वैदिक राष्ट्र हो यो भनेर विश्वले पुज्छ। हाम्रो यहाँको उत्पत्ति भएको वेदलाई विश्वमा लिएर गएर पढाइन्छ। वेद विश्वविद्यालयहरू कैयौँ देशहरूमा चाहिँ खोलिएका छन्। एउटा समुद्रमा चल्ने पानी जहाज नराम्रो भन्यो भने त बेकु भयो नि। जब समुद्रमा चल्ने पानी जहाजमा हजारौँ गाडी अट्न सक्छन्, हजारौँ जाने बस अट्न सक्लान्, प्लेन चाहिँ अब के अरे चाहिँ एयरपोर्ट हुन सक्ला, के अरे चाहिँ विभिन्न प्रकारका त्यहाँनिर चाहिँ संरचनाहरू सम्पूर्ण छन् भने त्यही पानी जहाज त्यो त नराम्रो होइन। धार्मिक र सांस्कृतिक राजा ल्याउन खोजेका छौँ। अब हुनुहुन्छ कि हुनुहुन्न अहिलेको राष्ट्र धार्मिक राजा हुन् कि होइनन्? अब उहाँ त खै नेपालका सबै मठपीठमा सबै गुरुजीहरूसँग चाहिँ आशीर्वाद लिँदै हिँडेको पनि मैले देखेको छु। मान्छे दिनादुदिन मरेका छन्, बलात्कार भएको छ, भ्रष्टाचार भएको छ, त्यसले गर्दा शान्ति हुनुपर्छ। एक मात्रै देश शान्ति देश भनेर सबै मोज मस्तीमा र चाहिँ सुरा सुन्दरीमा बिग्रिएर यो अवस्था आएको हो। त्यस कारणले राज्य चलाउने एउटा सिस्टम, एउटा चाहिँ कूटनीतिक भाव जुन नभएकै कारणले भएको हो। त्यस कारणले अबको हामीले चाहिँ राजतन्त्र भनेका छैनौँ, संवैधानिक सांस्कृतिक राजा हुनुपर्छ भनेका छौँ। तन्त्र भनेका छैनौँ, उहाँले चलाउने भनेको छैन, चलाउँछ यो देशको प्रधानमन्त्रीले चलाउँछ, व्यवस्थाले रक्षाको लागि, संस्कृति रक्षाको लागि राजा चाहिन्छ, राजा चाहिन्छ मात्रै भनेको हो। हामी राजतन्त्र भनेका छौँ। एउटा चाहिँ मेलम्चीको खानेपानीको अवस्था हेर्नु त, आजभन्दा 3 वर्ष अगाडिबाट जनताको दैलोमा पानी आयो भनेको होइन यही सरकार। धर्म संस्कार संस्कृतिको अवस्थामा अहिले नेपाल कहाँनिर छ, हामी कहाँनिर छौँ? धर्म संस्कृति संस्कारको अवस्थामा नेपालका व्यक्तिहरू धार्मिक छन्, तर यो व्यवस्था चलाउने सत्तामा बसेका सत्तासीनहरू यिनीहरू चाहिँ नास्तिक छन्। नेपालको संविधानमा धर्मनिरपेक्षता कायम भइसकेको छ, सबै धर्म समान। अब रह्यो कुरा के हो भने सबै धर्म समान भन्नुभयो हजुरले, धर्म एउटै हुन्छ। मानिस चाहे त्यो कालो होस्, गोरो होस्, सेतो होस्, जुनसुकै देशमा जन्मोस्, जन्मने प्रक्रिया एउटै छ, मर्ने प्रक्रिया एउटै छ, जन्माउने प्रक्रिया एउटै छ। त्यस कारणले भगवान् एउटै हुन्छन्, धर्म एउटै हुन्छ, त्यो धर्म हो सनातन धर्म। र यसपछि यो त सम्प्रदायहरू जन्मिएको, तपाईँ बौद्ध, किराँत, अब तपाईँको चाहिँ यो वैष्णव शाक्त, यी सम्प्रदाय हुन्, यी हिन्दू सनातनभित्रका, त्योभन्दा बाहिरका सबै पन्थ सम्प्रदाय हुन्, चाहे धर्मावलम्बीहरू, मुस्लिम धर्मावलम्बीहरू। अब हेर्नुहोस् इतिहास, जसको इतिहास बल्ल चाहिँ अहिले इस्वी सम्वत 2020 भएर 21 हुँदैछ, अब 2020 वर्ष अगाडिबाट आएको न इसाई त, त्योभन्दा अगाडि त धर्म थिएन इसाई त, भनेपछि यो त पछि जन्मिएको चाहिँ सम्प्रदाय हो, धर्म त होइन। धर्म त चराचर विश्व ब्रह्माण्ड जगत जहिलेबाट स्थापित भयो तैलेबाट चाहिँ धर्म स्थापित हुन्छ, त्यो भनेको सनातन धर्म हो। धर्मपाल गुरु वशिष्ठलाई कार्यक्रममा हार्दिक स्वागत छ, धन्यवाद। अहिलेको अवस्थामा तपाईँहरूको अभियानबाट नै कार्यक्रम थालनी गरौँ न, अहिलेको अवस्थामा के छ तपाईँहरूको? अहिले कस्तो छ भने देश विकराल अवस्थामा गइरहेको छ। हामीले त्यसलाई मध्यनजर गरेर यो देशलाई नै उत्थान हुने गरी राम राज्य परिषद धार्मिक महागठबन्धन तयार गरी हामीले यो मार्गदर्शनको रूपमा एउटा मार्गदर्शन डायरी पनि हामीले प्रस्तुत गरेका छौँ। पर्चा पम्पलेटहरू पनि छन्। आजैका दिन रिपोर्टर्स क्लबमा हामीले चाहिँ पत्रकार सम्मेलन भन्नुभयो, देशलाई नै सखा पार्ने स्थितिमा अहिले देश पुगेको छ भनेर भनिरहँदा तपाईँले इङ्कित गर्न खोजेको राजनीतिक दललाई भन्न खोज्नुभएको अथवा कसरी अहिले देशमा धर्म संस्कृति संस्कार नै
खतरा में छ भन्ने हुनुहुन्छ? धर्म संस्कृति संस्कार नै खतरामा यसको लागि छ भन्दाखेरि, सबैभन्दा पहिला पूर्वीय दर्शन वैदिक सनातन धर्मको राष्ट्र ऋषि मुनिको देवताहरूको र मानवको देश भनेर चिनिन्थ्यो। यो देशमा निरपेक्षता घोषणा गरेपछि, सापेक्षता हटाएपछि यो देशलाई सखाप गर्ने कुरा हो भनेर हामीले बुझ्छौँ। जुन देशको धर्मलाई नाश गरिन्छ त्यसपछि त्यो देशको नाश हुन्छ। धर्म कसले नाश गर्यो भन्ने कुरो मैले भन्न पर्दैन, सर्वविदित त सबैले जान्दछन्। अहिले 5 वर्षको बच्चालाई भनियो भने पनि यी राजनीतिक दलहरूले चाहिँ धर्मको चाहिँ नाश गराए, देशको नाश गराए भनिरहन्छन्। हामी त यति अब जानिसकेका छ, सबैले थाहा भइसकेको छ। त्यसो हुँदा यो देशलाई नाश गराउने राजनीति सही पाटोमा भएन। राजनीतिले सही पाटोलाई, राजनीति व्यक्तित्वहरू धार्मिक हुनु पर्यो। यो देश कुन देशका पुत्र हौँ हामी, कुन धर्म हो हाम्रो, वैदिक सनातन सत्य धर्म चाहिँ हामीले पालना गर्नुपर्छ भन्ने नबुझेको हुँदा यो देशलाई चाहिँ नाश गराउने डिजाइन भएको छ। कसरी डिजाइन गरिएको छ, के गर्न खोजिएको छ भन्ने कुरो यो सबैलाई थाहा भइसकेको छ। यो नाश हुनबाट हामीले बचाउनुपर्छ। त्यो बचाउनको लागि नै हामीले धार्मिक महागठबन्धनद्वारा सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा ल्याएर गुरु, मठाधीश, पीठाधीश, बुद्धिजीवी, अन्तर्राष्ट्रिय कानुनविद, वकिल, वरिष्ठ अधिवक्ता लगायत अभियन्ताहरू सबैलाई एक ठाउँमा ल्याएर धार्मिक महागठबन्धनबाट एक ठाउँमा स्वामित्व एकत्वको भाव बनाएर राम राज्य परिषदद्वारा यो देशमा आध्यात्मिक राज्य व्यवस्था, वैदिक साम्यवादी राम राज्य व्यवस्था ल्याउने चाहिँ हामीले पहल गरेका छौँ। धार्मिक महागठबन्धन गर्दै तपाईँहरूको परिकल्पना भनेको राम राज्यको अवस्था, तर अहिलेको अवस्थामा जसरी राज संस्थाको पुनर्स्थापनाको लागि आवाज उठिरहेको छ सडकदेखि लिएर विभिन्न ठाउँहरूमा, त्यसमा तपाईँहरू पनि साथी दिँदै हुनुहुन्छ, अथवा हिन्दू धर्म कायम राख्नुपर्छ, संवैधानिक राज संस्था हुनुपर्छ भन्ने तपाईँहरूको मान्यता? हाम्रो यस्तो के छ भने, राजनीतिबाट धर्म पनि जुडिएको हुन्छ र धर्मबाट राजनीति पनि जुडिएको हुन्छ। एउटै सिक्काको दुईवटा पाटा हुन्छ, राजनीति र धर्म। अब हामीले राज संस्था भनेर डाइरेक्ट हामीले राज संस्थालाई हामीले चाहिँ समर्थन गरेको अवस्था होइन, तर अहिलेको अवस्थामा कतिपयले नेपालमा 2058 जब हिन्दू राजालाई डिस्ट्रोय गरियो, त्यस बखत पश्चात जब नेपालमा धर्मनिरपेक्षता अहिलेको अवस्थामा कायम गरिएको छ, यो अवस्थामा धर्मलाई सखा पार्दै श्रृङ्खलाबद्ध रूपमा धर्ममाथि हमला भएको छ, अथवा पण्डितहरू गुरुहरूमाथि आक्रमण भएको छ भन्ने अवस्था आएको हो, अथवा यसलाई कसरी हेर्ने? यो अज्ञानता हो। आफ्नो देशको धर्मलाई आफूले बाबुबाजेले मान्दै आएको वृत्ति शङ्कर जाति नाम तत्तत् कुल कृता भवेत अचौराण मपापमाना मन्त्य जान्ते बसाइन, वैदिक ऋचामा यसरी भन्छ। बाबुबाजेले गर्दै आएको सबै कुरा गर्दै जानु, तर बाबुबाजेले गर्दै आएको चोरी गर्ने काम र पाप गर्ने काम चाहिँ गरेका छन् त्यो मात्रै छोड्नु भनेको छ, तर धर्मै छोड्नु चाहिँ यहाँ भनेको छैन। त्यस हुँदा यो धर्म छाडा भएको अवस्था छ। धार्मिक आन्दोलन पनि यति बेला सक्रिय रूपमा उजागर भइरहेको छ, अथवा धार्मिक आन्दोलन पनि सक्रियताका साथ अगाडि बढिरहेको छ, सँगसँगै राज संस्था पनि अगाडि बढिरहेको छ। नेपालमा धर्म सँगसँगै राजा जोडिएकै हुनाले राज संस्था र धर्मको हिन्दू अधिराज्य फेरि कायम हुनुपर्छ नेपाल भन्ने उद्देश्यसहित अगाडि बढेका व्यक्तिहरू, पण्डितहरू, सन्तहरूलाई के भन्नुहुन्छ? हामीहरूले धर्मबाट मार्गदर्शक राजनीति अथवा राजा, राजनीति अथवा राजाबाट धर्मको संरक्षित व्यवस्था नै चलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले राजा र कुराजा भन्ने कुरा होइन, हामी त राम जस्तो राजा ल्याउन खोजिरहेका छौँ। तिलक पुण्डहरू पनि लगाउनुहुन्छ, अब त्यो हेर्दाखेरि मन्दिरमा पूजा आजा गर्दै देशको धर्म संस्कृतिको बारेमा चिन्ता राख्नुहुन्छ नि त उहाँ त धार्मिक राजा भनेर पनि हामीले कतिपयले बुझिन्छ। धार्मिक राजा भन्नाले कस्तो हुन्छ भने, विश्वको एकमात्र सत्य सनातन वैदिक राष्ट्र भएको हुँदा यो राजाहरू यो देशको अनुसारको चाहिँ राजनीतिमा ढल्न सक्नुपर्छ। त्यो ढल्न सक्ने अवस्था भनेको धर्मबाटै चल्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद। हस् त, ओम तत्सत। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, स्वागतम। अब अहिलेको परिस्थितिमा राम राज्यको परिकल्पना गर्दै तपाईँहरू अगाडि बढिरहनु भएको छ, राम राज्य भन्नाले कस्तो लाई जनाउँछ, अथवा धर्म संस्कृतिसँग जोडिएको राम राज्य भन्दै हुनुहुन्छ, अथवा भनेको चाहिँ कस्तो जनाउँछ भने, जस्तो राम दशरथले जसरी राज्य गरेका थिए, गुरुहरूलाई देवर्षिहरूलाई सोधेर गरिन्थ्यो नि त, होइन? त्यसै गरी रामले पनि जसरी राज्य गर्नुभयो, रामले 14 वर्ष त वनवास पनि जानुभयो, हामी कथा सुन्न पाउँछौँ। त्यतिखेर के गर्नुभयो त, भरतलाई राज्य गर भनेर छोड्नुभयो। उहाँले आफ्नो पाहु रामको पाहुलाई राखेर, सिंहासनमा राखेर उहाँले भरत राजाले राज्य गर्नुभयो। यो त भरत राज्यले राज्य गरेको ठाउँ, त्यसो भएर पशुपतिको देश, हामी पशुपति आदि भन्छौँ, ब्राह्मणहरूले सङ्कल्प गर्दा पनि पशुपति आदि भनेर गर्नुहुन्छ। त्यसले गर्दा राम राज्यको परिकल्पना भनेको त्यही हो।
हिंसा हुनुहुँदैन, यो त बुद्ध जन्मेको देश, यहाँ कति अहिंसा छ होइन, मान्छे दिनादुदिन मरेका छन्, बलात्कार भएको छ, भ्रष्टाचार भएको छ, त्यसले गर्दा के हो त भने शान्ति हुनुपर्छ। शुद्ध धर्मको अभियान हो अथवा तपाईँहरू राजनीतिसँग जोडिनुहुन्छ? होइन, हाम्रो चाहिँ धर्मको अभियान हो, तर अब राज्य सञ्चालन गर्ने राजनीति गर्नेवालाहरूले पनि हाम्रो परामर्शद्वारा राज्य गरौँ भन्ने हाम्रो चाहिँ आह्वान हो, आग्रह हो। राज संस्थाको सँगै जोडिएको अभियान हो तपाईँहरूको अथवा? होइन, राज संस्थासँग हाम्रा विचार चाहिँ मिले, अहिले अब यही राजा हुनुपर्छ भन्ने चाहिँ होइन, फेरि होइन, त्यो पनि होइन। अब त्यतिखेर को अवस्था के हुन्छ, हामी अब जति जति जे जे आन्दोलन गरिराखेका छौँ, सबै नागरिक आन्दोलन छ, राजावादीहरूको पनि आन्दोलन छ, होइन, धर्म धार्मिक सङ्गठनहरूको पनि आन्दोलन छ, भोलि त हामी एक ठाउँमा आउँछौँ अनि त्यसैले निर्णय गर्छ त्यो। हस्, धेरै धेरै धन्यवाद, यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको अभियान जसरी सक्रियताका साथ अगाडि बढाउँदै हुनुहुन्छ, अब यो अवस्थामा तपाईँहरूको अभियानमा धर्म संस्कार संस्कृतिको उत्थान अथवा त्यसको रक्षा त्यसको जगेडाको लागि अगाडि बढ्नु भएको छ, त्यस सँगसँगै राज संस्था पनि जोडिन्छ तपाईँहरूको आन्दोलनमा? यो कुरामा के छ भने हाम्रो वैदिक सनातन धर्मले के बताएको छ भने एउटा बिना राजाको परिकल्पना गरेको पनि छैन, र हामीले राजा कस्तो हुनु पर्यो भन्दाखेरि विधि विधान र एउटा संस्कृति मान्ने सांस्कृतिक धार्मिक चरित्र भएको राजाको परिकल्पना गरेका छौँ। त्यसमा राम राज्यको परिकल्पना भनेको हामीले एउटा कुरा के थाहा पाएका छौँ भने किन भन्दा उनले विधि प्रक्रियालाई मिचे, उनले आफ्नो शक्तिलाई निश्चित आफ्ना भाइ भारदारहरू र वितण्डा मचाउनेहरूलाई चाहिँ नि बिना प्रक्रियामा उनले चाहिँ नि शक्तिलाई चाहिँ नि विनियोजन गरे, त्यसले गर्दा ऊ चाहिँ दैत्य राज भएर बसे भने राम राज्यको कल्पनामा रामले विधिवत तरिकाले आफ्नो राज्य आफ्नो भाइ भरतलाई सुम्पिएर विधिवत उहाँले कुनै विधिलाई मिच्नु भएन, कुनै ठाउँमा पनि उहाँले जनतालाई सर्वोपरि मान्नुभयो र उहाँलाई चाहिँ नि भगवान् भनेर चाहिँ नि अहिलेसम्म पूजा गरिराखेको छ र गरिन्छ। ठ्याक्कै नेपालको परिवेशलाई निहालेर हेर्दा फेरि राम राज्य कसरी कायम हुनसक्छ ज्ञानेन्द्रको आगमन सँगसँगै अथवा राज संस्थाको आगमन सँगसँगै? यस्तो छ, अहिलेको समयमा भनेको किन चाहिँ हामीलाई त्यो खालको आवश्यकता पर्यो भन्दा अहिले कुनै विधिमा छैन, हजुरहरूले देख्नु भएको छ, हामीले पनि देखेका छौँ, सबैले देखेका छौँ, किन भन्दा नेपालमा कुनै संस्था पनि विधिमा चलेको छैन, विधि मिचिएको छ, जसरी रावणले विधि मिचे त्यसै गरी विधि मिचिएको छ, विधान मिचिएको छ, विधान एकातिर छ, कार्य अर्कोतिर छ, त्यो भएको हुनाले त्यो विधि र विधानलाई कार्यान्वयन गर्ने खालको चाहिँ संयन्त्र चाहिन्छ र अहिलेको यो संयन्त्र जुन छ यो फेलर भइसकेको छ र यो काम छैन। किनभने एउटा उदाहरणको लागि हजुरलाई म प्रस्तुत गर्न चाहन्छु, अब पानी जहाज नराम्रो भन्न मिलेन, अहिलेको राज्य जुन संरचना छ, जुन चाहिँ व्यवस्था छ, त्यो व्यवस्था नराम्रो होइन, किनभने त्यो ल्याएर हामीले गण्डकी र नारायणीमा हामीले चाहिँ लगायौँ भने, पानी छ भन्नेमा लगायौँ भने त्यो त किन भन्दा उपयुक्त भएन, त्यो किन भन्दा पानी जहाज टाढ पर्छ र त्यसको औचित्य पनि हुन्न, त्यो यहाँ फिट भएन। त्यस्तै यो संरचना राम्रो भए पनि, यो व्यवस्था राम्रो भए पनि नेपालको लागि सुइटेबल भएन। त्यसो भए तपाईँहरूले परिकल्पना गरेको व्यवस्था कस्तो हुनसक्छ? हामीले परिकल्पना गरेको अहिलेको जुन व्यवस्था भनेको हामीले जुन दलीयमा द्विदलीय व्यवस्थापन व्यवस्था हुनु पर्यो र जुन राजासहितको राम जस्तो राजासहितको व्यवस्था, जुन राजा पनि हुनु पर्यो तर राम जस्तो हुनु पर्यो, जसले चाहिँ एउटा चाहिँ जनताको निर्णयलाई मान्ने राजा, जनताको निर्णयलाई मान्ने राजा चाहियो। हस्, समय र विचारको लागि धेरै सरले नमस्कार। नमस्कार। अब राम राज्यको परिकल्पना गर्दै हुनुहुन्छ तपाईँहरू, यो अभियान कहिलेसम्म कसरी सुरु भयो र यसको उद्देश्य के हो? हामीले 2007 सालबाट जब यो राणा शासन अन्त्य भएपछि यो देशमा प्रजातन्त्र आयो, त्यसपछि त्यो प्रजातन्त्र फेरि 17 सालमा गएर कु भएर चाहिँ निरङ्कुश राजतन्त्र आयो,
तर निरंकुश राजतंत्र भो व्यवस्था जो 17 देखि 27-28 को व्यवस्था राजा महेन्द्र को व्यवस्था यो देश को पूरा मुहार फेर्ने व्यवस्था रहे अहिले हेर्दा किनभने आजसम्म जे जति विकास भएका छन् पूर्वाधार बाटोहरुदेखि लिएर सडकदेखि लिएर उद्योगदेखि लिएर जे जे भएका छन् विदेशसँग मागेर हो जसरी भएका छन् पञ्चायतकालीन समय राम राज्यको समय थियो भन्दा हैन त्यो भन्दा खोजेको हैन त्यसपछि त्यो पञ्चायती कुशासन नराम्रो शासन भनेर जुन बहुदलीय दलीय व्यवस्था आयो त्यो दलीय व्यवस्था पनि अब ठीक छैन भन्दै चाहिँ अहिले लोकतन्त्र भन्ने आयो र यो लोकतन्त्र भनेको त भाँडतन्त्र रहेछ अहिले न देशको इतिहासको बारेमा छ न अस्तित्वको बारेमा छ न धर्मको बारेमा छ न संस्कारको बारेमा छ न संस्कृतिको बारेमा छ न विकासको बारेमा छ हेर्नुस् त त्यो भन्दा अर्को धर्मै हुँदैन अरु सम्प्रदाय हुन् पन्थ हुन् त्यसैले आज पन्थ सम्प्रदायले धर्म भन्दा मान्छे चाहिँ के धर्म ठिक हो कता हो कस्तो हो कहाँ जाँदा ठिक हुने भने मान्छे भ्रमित छ त्यसो भए अहिलेको अवस्थामा नेपालमा धार्मिक द्वन्द्व भइरहेको छ अथवा धर्मान्तरणको प्रक्रिया पनि चलिरहेको छ बाह्य मिसनरी अनुसार नेपालमा हिन्दूहरूलाई क्रिश्चियनमा धर्मान्तरण गर्ने अवस्था पनि उत्पन्न भएको छ यसले के संकेत गर्छ अहिले नेपाली समाजमा धर्मको अवस्थालाई यसले के इङ्गित गर्छ कसैलाई पनि नष्ट गर्नु छ भने त्यसको धर्मलाई नष्ट गर्नुपर्छ भन्ने उछ त्यस कारण अनुसार नेपालको इतिहास र अस्तित्व जुन वैदिक सनातन धर्म जुन हिन्दू राष्ट्र थियो त्यसलाई समाप्त पार्ने अहिले संसारले कसले कब्जामा लिने भन्ने सम्प्रदायको एउटा चाहिँ छ होड छ त्यस कारणले अमेरिकाको चाहिँ उनीहरूको चाहिँ युरोपियन युनियनहरूको जुन चाहिँ आफ्नो क्रिस्चियनिटीको बलमा विश्वलाई कब्जा गर्ने होइन अब चाहिँ चाइनाले बुद्धत्वको बलमा विश्वलाई कब्जा गर्ने होइन र मुस्लिमहरूले आफ्नो मुस्लिम धर्मको बलमा विश्वलाई कब्जा गर्ने यसरी कसरी आफ्नो संसारलाई कब्जा गर्न सकिन्छ भन्ने रणनीतिमा लागेका छन् त्यो रणनीतिमा क्रिस्चियनिटीले विश्व कब्जा गर्ने रणनीतिमा नेपालमा हावी भएको छ र त्यो हावीमा हाम्रा नेता बिग्री भएका छन् त्यसैले यो धर्मान्तरण भइरहेको छ र त्यसैले म के भन्दछु भन्दा यदि हामी नेपाली हौँ हाम्रो भूगोललाई हामीले बदल्न सक्दैनौँ हाम्रो प्रकृतिलाई हामीले बदल्न सक्दैनौँ हाम्रा जुन डाँडाकाँडा हाम्रो जुन धरातल छ त्यसलाई हामीले बदल्न सक्दैनौँ अहिले जसरी नेपालमा एउटा डेमोन्स्ट्रेसन सुरु भएको छ प्रदर्शन सुरु भएको छ धर्म बचाऊ हिन्दू राष्ट्र कायम राख अथवा नेपालमा संवैधानिक राज संस्था ल्याऊ भन्नको लागि जसरी अहिले सडकमा आवाज उठिरहेको छ देशव्यापी रूपमा मानिसहरू संवैधानिक राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्दै उठेका छन् यसलाई तपाईँ कसरी हेर्नुहुन्छ अब हेर्नुहोस् धर्मरक्षा राजाले गर्छ भनेको हो यो भनेको कुरा के हो भन्दा राजा भएका देश पनि विकसित छन् राजा नभएका देश पनि विकसित छन् होइन राष्ट्रपति शासनले पनि विकसित छन् तपाईँको अरबहरूमा सबै राजाहरूले आज चाहिँ सबैभन्दा चाहिँ बढी आम्दानी भएका देश अरब छ जहाँ पर व्यक्तिको चाहिँ आय स्रोत त्यहाँ राजैले चलाएको छ नि राजा हुँदैमा खराब हुने होइन तर हाम्रा देशका राजा पृथ्वीनारायण शाह र महेन्द्र बाहेक धेरै धेरै धन्यवाद हस् त धेरै धेरै धन्यवाद मलाई बोल्ने मौका दिनुभयो तपाईँको टेलिभिजन लगायत तपाईँको युट्युब च्यानल लगायत सबैलाई तपाईँका सम्पूर्णलाई नमस्कार ओम तत्सत्